के भएर हैन आफ्नो पब्लिसिटी सबैले धेरै हेर्दियो भने त त्यही नै ठुलो कुरा हो नि त अहिले नेपालको कन्टेक्स्टमा हैन हजुर सर विशाल एडिट गर्न बिर्सेछ प्राय अब नेपाली युट्युब भिडियो कसैले हेर्दैन नि त प्राय इन्डियन नै हेर्छ प्राय इन्डियाकै हेर्छ अनि हामीले हाम्रो आफ्नो भाषा संस्कृति हाम्रो आफ्नो देशलाई चाहिँ प्रमोट गर्न सकियो भने धेरै ठुलो कुरा हुन्छ हैन हो नि सर हिजो हामी कहाँ थियौं त सर हिजो त हामीले अब्जेक्टिभ क्वेशन सबै सक्यौं सर त हिजो हामीले अब्जेक्टिभ क्वेशन सबै सक्यौं अब आज हामी क्वेशन नम्बर 6 मा जान्छ मलाई हैन हजुर सर ओके क्वेशन नम्बर 6 मा हेरौँ न त क्वेशन नम्बर 6 मा चाहिँ हाम्रो कस्तो छ भन्दा if x is equals to 3 minus 2i y is equals to 2 plus 3i सर अस्मिता पब्लिकेसन के हो अस्मिता के हो find the values of number 1 मा सर पेज नम्बर कति हो square plus y square भन्छ पेज नम्बर तपाईको 63 मेरोमा चाहिँ 63 छ अब तपाईकोमा कति 61 होला हाम्रोमा होला अब यसलाई चाहिँ हामीले कसरी गर्छौं त x स्क्वायर प्लस y स्क्वायर चाहिँ निकाल्नु पर्छ हामीले सो x स्क्वायर प्लस y स्क्वायर निकाल्नको लागि हामीले के गर्छौं त हेरौँ त भ्यालु हालेर पुरा खोल्ने हो कि के गर्ने हो x plus i y कम्प्लेक्समा मात्रै 3 minus 2i को होल स्क्वायर प्लस अनि y को भ्यालु चाहिँ कति हो त 2 plus 3i को होल स्क्वायर अब यसलाई चाहिँ a minus b को होल स्क्वायर को फर्मुला लगाइदिउँ न हैन a minus b को होल स्क्वायर को फर्मुला के हुन्छ त 3 square minus 2ab plus b square plus 2 square plus 2 to 3i plus 3i whole square अब यो चाहिँ कति भयो 9 minus 6 to the 12i plus 4i square plus 4 plus 12i plus 9i square अब पहिलो चरणमै के काटियो त हाम्रो पहिलो चरणमा काटिनेहरु -12i र +12i 9 र 4 जोड्दाखेरि कति हुन्छ 14 अनि यो फेरि 4 र 9 छ भनेको 14i स्क्वायर भयो अब यो जोड्दाखेरि कति हुन्छ हाम्रो 14 plus 14 minus 1 भनेको चाहिँ कति आयो 14 minus 13 यो त 0 पो आयो 0 आयो यसको भ्यालु 6 को a को 0 ठिकै रहेछ यस सर त्यही हो नेक्स्ट के छ त नेक्स्ट हाम्रो x स्क्वायर प्लस xy प्लस y स्क्वायर सकिन्छ कि गर्दिनु पर्छ सकिन्छ सर सकिन्छ एकदम सकिन्छ भने त्यसलाई छोड्दिहालौँ अनि नम्बर 6b को सकिन्छ हेरौँ त सकिनु पर्ने हो गर्ने सर गर्दिन हुन्छ सर एकछिन नमेट्नु है यो चाहिँ ए हुन्छ हुन्छ सर 6b को नि सकिहालिन्छ नि त्यस्तै फरवर्डमा छ त्यो माइनसमा मात्र छ त्यही साइनमा चेन्ज मात्र हो उस्तै रहेछ हजुर यो त्यसो भए तपाईहरुलाई गर्नलाई भयो विशाल हाम्रो चाहिँ पेज नम्बर कतिमा हो यो अहिले हामी
61 पेज नम्बर 61 6 को बी मा थियौं अब 7 मा पुग्यौं अब मेट्दा हुन्छ ए हुन्छ सर मेट्दिम हामी फास्ट छौँ के सर लो से छैन हामी सारी छैन हो र मैले सार्ट दिन नि त अघि हजुर लो से अहिले त सार्ट भयो ओके क्वेशन नम्बर 7 हेरौँ न क्वेशन नम्बर 7 मा क्वेशन नम्बर 7 को ए मा हेरौँ के भनेको छ फाइन्ड द भ्यालुज अफ x एन्ड y भनेको अनि हामीलाई दिएको चाहिँ के छ त भन्दाखेरि 6x plus 14yi is equals to 18 minus 56i छ अब यसमा चाहिँ हामीले चाहिँ कम्प्लेक्स नम्बरमा चाहिँ के भन्छ त भन्दाखेरि i भएको चाहिँ इमेजिनरी पार्ट हो भने अनि i नभएको चाहिँ के हुन्छ त रियल पार्ट हुन्छ अब रियल पार्ट र कुनै पनि दुईटा कम्प्लेक्स नम्बर इक्वल हुन्छ भने त्यसको रियल पार्ट र इमेजिनरी पार्ट के हुनुपर्छ इक्वल नै हुनुपर्छ है अब कम्पेयरिङ रियल एन्ड इमेजिनरी पार्ट भन्ने कम्पेयरिङ रियल एन्ड इमेजिनरी पार्ट्स अब रियल इक्वल हुँदाखेरि के हुन्छ त यो 6x सँग 18 इक्वल हुन्छ भनेपछि 6x is equals to 18 भयो यहाँबाट x को भ्यालु आइहाल्छ हैन 18/6 गरेपछि कति आउँछ त्यो 3 आउँछ अब त्यस्तै तरिकाले अब इमेजिनरी यतापटि i को कोएफिसिएन्ट र उतापटि i को कोएफिसिएन्ट पनि इक्वल हुन्छ इमेजिनरी पार्ट्सहरु पनि इक्वल हुन्छ भन्नुको मिनिङ के लेख्न सक्छु मैले यहाँ 14y is equals to कति लेख्न सकियो त 14y सँग के इक्वल भयो 56 आई सर Minus. माइनस 56 आई minus 56. minus 56 minus 11 y is equal to कति भयो minus 56 by 14 क्याल्कुलेटर दबाओ क्याल्कुलेटर कति आउँछ त क्याल्कुलेटरबाट -4 भनेपछि x को भ्यालु हाम्रो 3 आयो एन्ड y को भ्यालु चाहिँ -4 एन्ड दिस आर द सोलुसन्स ठीक छ अब यस्तै तरिकाले यो क्वेशन नम्बर बी को पनि सकिहालिन्छ हैन फर्स्ट र फर्स्ट सेकेन्ड र सेकेन्ड इक्वल गर्ने आइहाल्छ त्यो सी नम्बरको पनि सकिन्छ डी नम्बरको पनि सकिन्छ सी र डी मध्ये एउटा गरिदिनु पर्यो म डी नम्बरको गरिदिनु पर्यो डी नम्बरको मा चाहिँ के छ हेरौँ त डी नम्बरको मा चाहिँ 5x plus 3x minus y I is equals to 10 plus 2i 10 plus 2i so यसमा अब रियल र इमेजिनरी कम्पेयरिङ गर्दाखेरि के हुन्छ त रियल सँग रियल इक्वल गर्दाखेरि के हुन्छ हेर्नु ल सोलुसनमा यो लेफ्ट ह्यान्ड साइड को रियल नम्बर भनेको कुन हुन्छ त रियल पार्ट 5x अनि राइट ह्यान्ड साइड को रियल पार्ट भनेको के हुन्छ त 10 हुन्छ हैन 10 हुन्छ ओके x is equals to कति भयो त 2 भयो ठीक छ अनि त्यस्तै तरिकाले इमेजिनरी पार्ट यतापटि इमेजिनरी पार्ट कति हो त 3x - y उतापटि इमेजिनरी पार्ट कति हो त 2 भयो अब यो x को भ्यालु यहाँ लगेर राख्दियो भने y आउँछ कि आउँदैन आउँछ त्यो x को भ्यालुलाई त्यहाँ लगेर राख्दिने कति हुन्छ त 3 into 2 minus y is equals 4 हुन्छ सर 6 minus y is equals to 2 भयो 6 भयो यता आउँदा -2 भयो यो उता जाँदा y भयो therefore y is equals to कति भयो त y यो तरिकाले सकिन्छ हैन यस सर अब क्वेशन नम्बर ई को पनि यस्तै छ तर ई को चाहिँ अलिक थोरै डिफरेन्ट छ ई को पनि हेरौँ एकचोटी माथिको मेटम
हुन्छ सर क्वेसन नम्बर ई मा चाहिँ के छ हेरौँ त ई मा चाहिँ x plus iy 4 minus 3i equals to 3 plus 4i अब फर्स्ट स्टेपमा हामीले के गर्ने होला यो क्वेसनको लागि अब रियल र इमेजिनरी छुट्टिएको छैन रियल र इमेजिनरी छुट्टिएको छैन भनेपछि फर्स्ट पार्ट यता एलएचएस को चाहिँ पुरै मल्टिप्लाई गर्दिनु एलएचएस को पुरै मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेरौँ त यो x ले उताको सबैलाई मल्टिप्लाई गर्नु पर्यो अनि प्लस iy ले पनि सबैलाई मल्टिप्लाई गर्नु is equal to 3 plus 4i भयो अब मल्टिप्लाई गर्दाखेरि x ले मल्टिप्लाई गर्दा 4x minus 3xi plus 4iy and minus 3i square y is equals to 3 plus 4i यो हो अब यो के हुन्छ त 4x minus 3xi plus 4iy minus 3i square भनेको minus 1y 3 plus 4i अब i भएको र i नभएको छुट्याउने 4x भयो अनि यहाँनिर हामीले चाहिँ माइनस माइनस प्लस 3y हुन्छ त्यो त्यसमा पनि i छैन यो i नभएको र i भएको छुट्याउने अब यतापट्टि चाहिँ के हुन्छ हेरौँ त यतापट्टि जस्तो y लाई अगाडि लेखे है त कमन लिन सजिलो होस् भनेर 3 plus 4i भयो अब यसपछि के हुन्छ त भन्दाखेरि रियल पार्ट र इमेजिनरी पार्ट ठ्याक्क छुट्यो 4x plus 3y यहाँबाट अब y कमन लियो भने के आउँछ त फेरि i कमन लिने i कमन लियो भने 4y minus 3x हुन्छ is equals to 3 plus 4i भयो अब कम्पेयरिङ गर्दाखेरि एउटा इक्वेसन भनेको चाहिँ 4x plus 3y is equals to 3 एउटा इक्वेसन आयो अर्को इक्वेसन चाहिँ के आउँछ त 4y minus 3x is equals to 4 आउँछ अब इक्वेसन 1 र 2 लाई सल्भ गर्न सकिन्छ इक्वेसन 1 र 2 लाई सल्भ गरेर x र y को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ यसमा अब इक्वेसन 1 र 2 लाई कसरी सल्भ गर्ने हेरौँ त यसलाई त हामीले यो यसलाई अगाडि यसलाई पछाडी लेखेको भए नि हुन्छ हैन जस्तो माइनस 3x लाई अगाडि लेख्यो भने x र x सिधा हुन्छ नि त हेर्न सजिलो हुन्छ अनि प्लस 4y अब इक्वेसन 1 लाई कतिले मल्टिप्लाई गर्नु हजुरको भिडियो हल्का अड्के आइरहेछ सर अहिले अड्के आइरहेछ हजुर हल्का हल्का ए हुन्छ यो कुनमा चाहिँ कनेक्ट भएर हेर्नु पर्यो कम्पाउन्ड लिंकमै छ त ठिकै छ त के भएर अड्केछ 50 mbps को जोडेको झन् अड्कियो सर अनि 50 mbps भन्नाले कहाँ 50 mbps दिन्छ नि त हामीले 25 mbps भनेर जोड्दिएको 20 mbps रहेछ सर एक वर्षसम्म सर यो कपरको तारहरुले फ्रिक्वेन्सी काट्छ नि त 50 भनेर 50 चाहिँ आउँदैन फाइबरको तार अफिस प्याकेज एकदम फास्ट हुन्छ सर होम प्याकेज भन्दा फीचर हुनु पनि गाह्रो छ अब सल्भिङ इक्वेसन 1 र 2 गर्ने अब माथिकोलाई कतिले मल्टिप्लाई गर्नु पर्यो इन्टु 3 हैन तलकोलाई कतिले मल्टिप्लाई गर्नु पर्यो इन्टु 4 मल्टिप्लाई गरौँ त 3 into 4 भनेको कति हुन्छ त 4 भनेको 12x plus 9y is equals to 9 माथिको इक्वेसनलाई सबैलाई चाहिँ 3 ले मल्टिप्लाई गर्ने तलको इक्वेसनलाई सबैलाई 4 ले मल्टिप्लाई गर्ने minus 12x plus 16y is equals to 16 भयो यो रे काट्यो यो कति भयो 25y is equals to 25 y is equals to कति आयो त 1 आयो अब इक्वेसन 1 मा y को भ्यालु राख्दिने x को भ्यालु आइहाल्छ
इक्वेसन 1 मा चाहिँ पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 गर्ने इक्वेसन 1 अब इक्वेसन 1 मा y को भ्यालु राख्ने 4 into x plus 3 into y is equals to 3 भयो 4 into x plus 3 into y को भ्यालु 1 अनि 4 into x plus 3 1 जा 3 भयो अनि 4 into x अब यो त 0 हुन्छ y र y त काटिहाल्छ हैन अथवा 3 minus 3 भनेको 0 हो x को भ्यालु कति आयो त 0 आयो 0/4 भनेको 0 हुन्छ so 0 आयो therefore x is equals to 0 and y is equals to 1 यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो ओके यसमा के क्वेशन छ छैन सर अब क्वेशन नम्बर 8 मा के भनेको छ भन्दाखेरि फाइन्ड द कन्जुगेट भनेर भनेको छ कन्जुगेट कसरी पत्ता लगाउने क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 हेरौँ त फाइन्ड द कन्जुगेट कन्जुगेट फाइन्ड गर्ने कन्जुगेट भनेको के हो त फर्स्टमा कन्जुगेटको डेफिनेसन के हो त कन्जुगेट भनेको सर साइन चेन्ज गरेर माथि र तल मल्टिप्लाई गर्ने हो a plus ib को कन्जुगेट के हुन्छ त a minus ib ib जस्ट साइनमा चेन्ज गरेपछि कन्जुगेट आइहाल्छ जस्तो बी नम्बरमा हेरौँ 1 minus root under minus 16 whole square भनेको छ होल क्यूब रहेछ होल क्यूब छ अब यसको कन्जुगेट कसरी निकाल्ने भनेको छ यसको कन्जुगेट निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ के गरौँ त 1 minus यो root under 16 i स्क्वायर हुन्छ हैन क्यूब भयो हिजो पनि हामीले यस्तै खालको गरेको थियौं रुट भित्र नेगेटिभ भयो भने त्यसको भ्यालु चाहिँ -1 हुन्छ के रे i स्क्वायर हुन्छ रुट भित्र नेगेटिभ भयो भने किनभने त्यो -1 into 16 हुन्छ नि त अनि -1 को भ्यालु के हो त i स्क्वायर अब यहाँबाट के हुन्छ त भन्दाखेरि 1 minus यो त 4 बाहिर निस्किन्छ 16 बाट 4 बाहिर निस्किन्छ i स्क्वायर बाट i बाहिर निस्किन्छ होल क्यूब भयो अब यसलाई a minus b को होल क्यूब को फर्मुला लग्यो के हुन्छ a minus b को होल क्यूब को फर्मुला के हो थाहा छ a minus b होल क्यूब को फर्मुला चाहिँ a क्यूब minus 3a स्क्वायर b plus 3ab स्क्वायर minus b क्यूब हुन्छ यो फर्मुला अनुसार के हुन्छ यो 1 क्यूब minus 3 1 अनि 1 स्क्वायर 3 1 स्क्वायर 4i plus 3 1 4i स्क्वायर minus 4i को होल क्यूब हुन्छ 1 को क्यूब भनेको त्यो त 1 नै भयो यो भनेको त्यो 1 स्क्वायर भनेको 1 3 1 जा 3 3 4 जा 12 12i plus 3 1 जा 3 अनि 4 स्क्वायर भनेको 16i स्क्वायर अनि यो चाहिँ कति हुन्छ त 16i स्क्वायर i 16 होइन यो क्यूब छ नि त क्यूब भनेको चाहिँ 4 को क्यूब कति हुन्छ त 64 i क्यूब अब यो कति हुन्छ त भन्दाखेरि 1 minus 12i भयो यो त 16 3 जा 48 अनि i स्क्वायर भनेको -1 64 अनि i क्यूब लाई कसरी चेन्ज गरिन्छ हामीले पहिला i लेख्ने अनि i स्क्वायर लेख्ने 1 minus 12i minus 48 minus क्यूब स्क्वायर भयो सेकेन्ड लाइन i into i क्यूब गरे i into i स्क्वायर भनेको चाहिँ i क्यूब भयो अनि 64 times i अनि i स्क्वायर भनेको के हो त -1 भनेपछि यो कति हुन्छ त
यो रे त गर्न मिलिहाल्छ नि -47 भयो अनि -12i अनि माइनस प्लस 64i हुन्छ भनेपछि यो कति हो त -47 अनि यो रे सबट्र्याक्ट गर्दा कति हुन्छ त 64 मा 12 सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 2 भयो अनि 6 मा 1 52 होला सर आई थिंक 52 आयो अब यसको चाहिँ नि हामीले चाहिँ कन्जुगेट निकाल्ने therefore कन्जुगेट कति आयो त कन्जुगेट इज इक्वल्स टु यसको कन्जुगेट के हो त अब -47 माइनस यहाँ बिचमा साइन चेन्ज गर्ने त हो अनि 52i भयो सो दिस इज द कन्जुगेट -47 माइनस 52i 8 को हाम्रो बी 8 को बी ठीक छ ठ्याक्क मिल्यो ल ठीक छ यसमा केही क्वेशन छ तिमीहरुको छैन सर यो क्वेशन कता छ हाम्रोमा चाहिँ तिमीहरुकोमा 8 को बी मा छैन सर यहाँ त अर्कै छ के छ 8 को बी मा त a by z1 खोइ यो z हो कि सर के हो यो z1 छ 8 को a मा ए ठीक छ यो लेटेस्ट एडिसन को होला मसँग भएको कि पुरानो चाहिँ हो सर यो चाहिँ सेकेन्ड हजुर यो तल माथि इन्टु गर्नु पर्दैन यो डाइरेक्ट यसको उल्टो यसको कन्जुगेट यो साइन चेन्ज गरेर लेख्दै हुन्छ डाइरेक्ट कन्जुगेट गर्दा के रे कन्जुगेट मात्रै लेखे हुन्छ यसको तलमाथि इन्टु गर्ने त त्यो त तलको आई हटाउने प्रोसेस हो त्यसमा चाहिँ कन्जुगेट मेथडलाई कन्जुगेट भन्ने हैन कन्जुगेटले चाहिँ मल्टिप्लाई गर्ने हो तलमाथि ए हो सर ओके डी नम्बरको हेरौँ ल एकचोटि अरु सबै सेम टाइपकै छ पहिला a प्लस ib मा ल्याउने अनि गर्ने डी नम्बरको हेरौँ एकचोटि 2 प्लस 3i होल स्क्वायर डिवाइडेड बाइ 2 माइनस i अब पहिला यसलाई तलको i हटाउनु पर्यो हामीले तलको i हटाउँदाखेरि के हुन्छ त अब पहिला माथिको एक्सपान्ड गरौँ न है माथिको a प्लस b को होल स्क्वायर को फर्मुला खोल्दाखेरि के हुन्छ त 2 स्क्वायर प्लस 2 3i प्लस 3i को होल स्क्वायर भयो डिवाइडेड बाइ 2 माइनस i अब माथिको कति हुन्छ त 4 प्लस 2 to the 4 3 is 12i प्लस 3 स्क्वायर भनेको चाहिँ 9 भयो अनि i स्क्वायर भयो डिवाइडेड बाइ 2 माइनस i अब यो स्टेपमा के गर्न सकिन्छ 4 प्लस 12i प्लस 9 माइनस 1 किनभने i स्क्वायर भनेको कति हो त माइनस 1 हो अनि यो चाहिँ तलको चाहिँ 2 माइनस i नै भयो अब यो के हुन्छ त 4 प्लस 12i माइनस 9 डिवाइडेड बाइ 2 माइनस i अब यो कति हुन्छ त माइनस 5 प्लस 12i डिवाइडेड बाइ 2 माइनस i अब यो केसमा चाहिँ हामीले तलको i हटाउनु पर्ने भएको हुनाले यो केसमा चाहिँ हामीले तलमाथि नै केले मल्टिप्लाई गर्नु पर्यो कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो सो 2 माइनस i को कन्जुगेट के हुन्छ 2 प्लस i हो यो कन्जुगेटले चाहिँ मल्टिप्लाई गर्ने 2 प्लस i अब माथिको मल्टिप्लाई गर्दाखेरि कति हुन्छ -5 ले पछाडीको दुईटैलाई गर्दाखेरि -10 माइनस 5i हुन्छ अनि प्लस 12i ले दुईटैलाई गर्दाखेरि प्लस 24i अनि 12i स्क्वायर हुन्छ प्लस 12i स्क्वायर हो डिवाइडेड बाइ तलको चाहिँ a माइनस b a प्लस b भनेपछि 2 स्क्वायर माइनस i स्क्वायर भयो अब -10 भयो यो रे गर्दा कति हुन्छ त -5 मा प्लस 24 कति हुन्छ प्लस 19 हो 19i भयो प्लस 12 माइनस 1 डिवाइडेड बाइ 4 माइनस 1
अब यो कति भयो त -10 + 19i - 12 डिवाइडेड बाइ अनि यो त 5 नै भयो अनि अब यो कति हुन्छ त -22 + Yes, sir. 19i डिवाइडेड बाइ 5 5 अब छुट्याइदिने a + ib को फर्ममा -22/5 अनि +19/5i भयो अब यसको कन्जुगेट के हुन्छ होला therefore conjugate is equals to कति हुन्छ त प्लस को साइड माइनस होला सर -22/5 -19/5i यो भयो यो चाहिँ हाम्रो एन्सर सर यसलाई यसरी पनि लेख्नु मिल्दैन र 19i -22/5 गरेर 19/5 अनि प्लस -22/5i गर्दा नि हुँदैन र सर मिल्दैन त्यसरी किन सर दुईटैमा किन मिल्दैन डिभाइड भन्दा हाम्रो हाम्रो डेफिनेसनै के छ त भन्दाखेरि कन्जुगेट अफ डेफिनेसनमा a + ib को डेफिनेसन के हो त कन्जुगेट अफ यो भनेको चाहिँ यही नै हुन्छ त्यो भनेर डेफिनेसनमै हाम्रो के छ त भन्दाखेरि a + ib को फर्ममा हुनै पर्छ i लाई चाहिँ अगाडि लेख्न पाइदैन डेफिनेसन अनुसारले i लाई चाहिँ पछाडि नै लेख्नुपर्छ ल आज यति गरौँ मेरो एउटा मिटिङ छ कलेजमा नयाँ कलेजमा आज यति नै गरौँ है त बाँकी रहेको ट्राई गर्ने है सर सुन्नु न सर त्यसो भए म हजुरलाई जिमेलमा पठाइदिन्छु हजुर युट्युबमा पोस्ट गर्नु है त हुन्छ हुन्छ म अरू कसैलाई पठाउँदिन हुन्छ हुन्छ सर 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 हजुर हजुर भन्नुहोस् सर यो क्वेशनहरुको फोटो पठाइदिनु न क्वेशनहरुको फोटो हजुर मिन्स तपाईसँग बुक छैन बुकमा क्वेशन नै छैन ए ल ल ल ल मैले कुरा बुझे सर थ्यांक यू फर वाचिङ भनेर जानु सर मलाई पनि थ्यांक यू मलाई पनि सब्स्क्राइब क्वेशन गर्नु पठाइदिनु है हुन्छ हुन्छ सर अनि हजुरले सुन्नु न हजुर हजुरले कुन भिडियो एडिटर एपबाट एडिट गर्नुभएको सर ट्याके क्यार आएको यो पनि एडिट छ 27 मिनेटको भिडियो 20 मिनेट समथिङ छ हो र हो सर मैले यसो हेरेँ हिजो त्यस्तो छैन होला एउटा पहिला मलाई हिडन त्यस्तो कला अब कुन प्राय भेट एडिट छ नगरी हालेको हुन्छ मैले प्राय एडिट नगरी हालेको हुन्छ मैले हैन एडिट छैन होला विशाल अब कुन पिरियड छ अब सोसियोलोजी हो अब 5:30 5 बजेदेखि 6 यो बजेसम्म म्यामलाई अहिले भन न अहिले पढाइदिनु अब त